नमस्कार कार्यक्रम समसामयिक वार्तामा यहाँलाई स्वागत छ म महाप्रसाद लामिछाने यो कार्यक्रममा आज हामीले निमन्त्रणा गरेका छौँ नरेन्द्र कुमार गुरुङलाई जो संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेको गुम्बासँग सम्बन्धित गुम्बा विकास समिति र बौद्ध दर्शनसँग सम्बन्धित कार्य हेर्नुहुन्छ र त्यो समितिका कार्यकारी निर्देशक यस विषयमा तीन वर्षदेखि कार्यरत हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार तपाईँ कार्यरत रहेको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले अहिले कस्तो किसिमको बौद्ध दर्शनको प्रवर्धन र गुम्बाको विकास गरिरहेको छ नेपालमा धेरै गुम्बाहरू छन् त्यहाँ कस्तो काम भइरहेछ धन्यवाद बडी अति नै संवेदनशील विषय र यो एउटा राष्ट्रिय सम्पदा हो र यो अहिले जुन कार्यरत समिति छ यो कार्यरत समिति चाहिँ 2036 सालमा स्थापना भएको हो तत्कालीन समयमा हिमाली भेगका अधिकांश समुदायहरू जो अहिले हामी उहाँहरूलाई भन्छौँ जस्तै गुरुङ शेर्पा तामाङ भोटे लगायत राईहरू यी लगायत अधिकांश जो हिमाली भेगमा बसोबासो गर्थ्यो तत्कालीन समयमा कुनै बाटोघाटो अथवा दूरसञ्चार टेलिफोनको कुनै सुविधा नभएको स्थितिमा उनीहरूले चाहिँ आफ्नो राजधानी कहाँ हो कसरी त्यहाँ पुग्ने त्योसम्म के भने आफ्नो त्यो तत्कालीन समयको राजा को हो आफ्नो राजधानी कहाँ हो काठमाडौँ कहाँ छ त्यो समेत थाहा नभएको र देश अब हाम्रो देश त बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक देश विभिन्न भाषाहरू छन् विभिन्न संस्कृतिहरू छन् विभिन्न परम्परा इतिहासहरू छन् र अन्य संस्कृतिहरूसँग कुनै पनि घुलमेलै नहुने स्थिति बाटोघाटो पनि नहुने अब यो सारा कुरा नभएको स्थितिमा अब त्यो ती समुदायका मानिसहरूलाई कसरी के भने राज्यको मूलधारमा ल्याउने त राज्यको मूलधारमा ल्याएर अन्य संस्कृतिहरूसँग अन्य भाषाहरूसँग अन्य परम्पराहरूसँग कसरी घुलमिल गराउने कसरी मेलमिलाप गराउने भन्ने मनसायले यो समिति स्थापना भएको हो र अहिले यो समितिले तपाईँको चाहिँ अब के भने विभिन्न चरणमा पार गर्दै आइपुगेको छ अहिले समिति चाहिँ अब यसले चाहिँ 41 सालमा अर्को गठन आदेश भयो त्यसपछि 45 सालमा भयो अहिले 66 सालको गठन आदेश अनुसार चाहिँ हामी चलिरहेको छौँ र अहिले 66 सालको गठन आदेश अनुसार चाहिँ हामीले यो समितिलाई पहिले गुम्बा विकास समिति मात्रै भनिन्थ्यो अहिले बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको रूपमा चाहिँ यसलाई हामीले अगाडि बढेका छौँ र यसले अहिले वास्तवमा देशैभरि रहेका जति पनि हामी बौद्ध धर्मगुरुहरू छन् बौद्ध तीर्थस्थलहरू छन् बौद्ध गुम्बा विहारहरू छन् सम्पूर्ण उनीहरूको जीर्णोद्धार गर्ने मर्मत गर्ने सम्हार गर्ने उनीहरूको सुधार गर्ने सारा कामहरू यसरी उनीहरू हामीले गरिरहेका छौँ र अधिकांश के भन्छ जति पनि अहिले अस्ति भर्खरै मात्र मैले राष्ट्रिय सभागृहमा सम्माननीय राष्ट्रपतिज्यूको आतिथ्यमा अगाडि नै उहाँको चाहिँ प्रमुख अतिथिमा यो देशभरिका कमसेकम 400 हाम्रा बौद्ध गुरुहरू खेम्पोहरू लोपेनहरू आचार्यहरू घेसेहरू उहाँहरूलाई के भने चारै सम्प्रदायका यी सब उहाँहरूलाई एउटा कदरपत्र दिने हामीले काम गरेका छौँ नेपालमा यो पहिलोपल्ट अब त्यो दिनदेखि हामी अब के भन्यौँ भने यो ती उहाँ गुरुहरू जो हाम्रा गुरुहरू हुनुहुन्छ तपाईँहरू यो देशको एउटा अब पण्डित हुनुहुन्छ अथवा के भने एउटा गुरु हुनुभयो अब ज्ञान बाँड्नुहुन्छ ज्ञान प्राप्त पण्डित हुनुभयो भन्ने किसिमको चाहिँ एउटा राष्ट्रपति सम्मान राष्ट्रपतिको अगाडि हामीले चाहिँ के भने यसरी सम्मान गरेको छौँ भनेर यसले त्यसले गर्दा हामीले विभिन्न किसिमको चाहिँ अब यसमा दर्शनको प्रवर्धन गर्ने कामहरू त्यतिखेर तत्कालीन समयमा चाहिँ के काम गर्यो भने उहाँहरू यो माथिल्लो भेगको गुम्बा त्यतिखेर गुम्बा भनेको चाहिँ माथिल्लो भेगमा जति पनि गुम्बाहरू छन् ती गुम्बाहरूले वास्तवमा होल गाउँ समुदायको नेतृत्व गरिरहेको हुन्छ त्यहाँका लामा प्रमुख लामाहरू भनेको त्यहाँको तत्कालीन समयमा त्यहाँको प्रमुख लामा भनेको तत्कालीन समयको प्रधान पञ्च सोसरकै हैसियत राख्ने उहाँहरू हुनुहुन्थ्यो गुरु नेता उहाँले भनिसकेपछि त्यो वास्तवमा गाउँका धेरै मानिसहरूले उहाँको उहाँलाई नसोधिकन कुनै पनि कामहरू नहुने त्यसले गर्दाखेरि त्यो मानिसलाई त्यो समुदायलाई त्यो गुरुहरूलाई अन्य संस्कृतिमा अन्य के भने देशको अन्य भूगोलमा कसरी लाने भनेर त्यहाँहरू उहाँहरूलाई हरेक वर्ष हामीले चाहिँ लामा देश दर्शन कार्यक्रम पहिलोपल्ट गराएको थियौँ लामा देश दर्शन कार्यक्रम अहिले 41 वर्ष भयो भर्खरै मैले चाहिँ के भने इन्डियाको सिक्किमदेखि लिएर विभिन्न ठाउँमा घुमाएर लिएर आएँ 41 वर्ष हामीले यो निरन्तर के भने यो लामा देश दर्शन गराएर उहाँहरूलाई चाहिँ के भने यो एउटा अन्य भूगोलको अन्य के भने सामाजिक संस्कृति परम्परा इतिहाससँग चाहिँ घुलमिल गराउने चाहिँ पहिलोदेखि काम सुरु गरेर अहिले यो स्थितिमा आइपुगेको छ हामी अब भूकम्पले धेरै गुम्बाहरू र यी बौद्ध दर्शन गर्ने जुन किसिमको मानिसहरूको प्रवर्धन गर्ने ठाउँहरू केन्द्र यहाँले भन्नुभयो हिमाली भेगका नोक्सान पारेको थियो होइन समाचारमा पनि आएको थियो अब त्यो पुननिर्माणको तर्फ चाहिँ के काम भइरहेको छ अहिले सबैभन्दा महत्त्वपूर्ण विषय भनेको पुननिर्माण हो यो देशको जति पनि सम्पदाहरू छ गुम्बा विहार मात्रै होइन यहाँका मठ मन्दिरहरू यहाँका मस्जिदहरू सारा सम्पत्तिहरू भनेको नेपालीको सम्पत्ति हो राज्यको सम्पत्ति हो ऐतिहासिक धरोहर हो त्यसले गर्दाखेरि कुनै पनि सम्पदाहरू तत्काल पुननिर्माण हुनुपर्छ भन्ने हामी सबैको माग हो त्यसमा के भने गुम्बा विहारसँग म चाहिँ के भने सम्बन्धित त्यहाँ कार्यरत भएको हुनाले मैले विशेष फोकस यसमा दिनुपर्छ 2072 सालको जुन
भूकम्प वास्तवमा आउनै नपर्ने हो र मेरो के भनी उमेरमा आजसम्म म यो स्थितिमा म यो उमेर पुगे यो उमेरसम्म मैले त्यस्तो ठुलो के भनी विनाशकारी भूकम्पहरू देखेको थिइनँ त्यो भूकम्पले तपाईको दर्जनौ कुरेको पनि सम्पदाहरू तहस नहस गरे ऐतिहासिक गुम्बाहरू 200 400 1000 वर्षको गुम्बाहरू मठ मन्दिरहरू देखि लिएर सारा के भनी अस्तव्यस्त बने सम्पूर्ण कुराहरू चाहिँ यसरी के तहस नहस भइसकेपछि अब राज्यले यसलाई कसरी पुनर्निर्माण गर्ने एउटा राज्य नै एक किसिमको संकटमा फस्यो राज्य नै अन्नोलमा पर्यो सबै हामी त अन्नोलमा परिपूर्ण देशै एक किसिमको अन्नोलमा पर्यो अब यसलाई कसरी चाहिँ के भने पुनर्निर्माण गर्ने भनेर त्यसले गर्दाखेरि राज्यले के गठन गर्यो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भन्ने एउटा चाहिँ सर्वशक्तिमान एउटा चाहिँ के भने संस्था गठन गर्यो र त्यसले चाहिँ अब सम्पूर्ण देशका सम्पदाहरूलाई सम्पदादेखि सिंहदरबारदेखि लिएर धरारासम्म धरारादेखि रानी पोखरीसम्म देशका के भने सम्पूर्ण गाउँघरका घरहरूसम्म स्कुल विद्यालय खास गुम्बामा केन्द्रित भएर कुरो गर्दाखेरि 8,92,00,000 रुपियाँ बराबरको क्षति भएको भन्ने एउटा आकलन गरिएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट त्यसको लागि तपाईँहरूले त्यो रकम माग्नुभयो त्यो रकम प्राप्त भयो वास्तवमा यो त्यो के भने यो पहिले चाहिँ डाक्टर रामशरण महजू त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो त्यो समयमा उहाँले चाहिँ यो अब यो के कति देशमा क्षति भयो त भन्ने चाहिँ एउटा समिति गठन गर्नुभएको रहेछ अनि त्यो समितिले चाहिँ कुन कुन जस्तै अब घर कति क्षति भयो स्कुलहरू कति क्षति भयो बाटोघाटो कति क्षति भयो तर यो म तत्कालीन समय भर्खर गुम्बा विकास समितिमा गएको थिएँ म यसलाई गुम्बा विकास समिति भन्छु अलिक छोटो नाममा त्यतिखेर म गएको थिएँ तर त्यतिखेर के भने मलाई कसैले पनि मेरो तालुक मन्त्रालय स्थानीय विकास मन्त्रालय हो स्थानीय विकास मन्त्रालयले के कति क्षति भयो अथवा कुनै पनि संस्कृति मन्त्रालय अथवा पर्यटन मन्त्रालय अथवा पुरातत्व विभागले गुम्बामा के कति क्षति भयो कहाँ कसो भयो योजना आयोग अर्थ मन्त्रालय कसैले मलाई केही भनेन तर मैले के गाई गुई सुने भने एउटा क्षति मूल्याङ्कन समिति गठन हुँदैछ त्यसमा सबैको चाहिँ के भने क्षतिहरूको गइसक्यो तर गुम्बाको चाहिँ के भने कुरा उठेको छैन भन्ने चाहिँ मैले यो कर्मचारी साथीहरूबाट मैले सूचना प्राप्त गरेँ सूचना प्राप्त गरिसकेपछि मैले त्यो खोज्दै गएँ स्थानीय विकास मन्त्रालयमा खोज्दै गएँ स्थानीय विकास मन्त्रालयमा त्यो समिति रहेन रहेछ त्यसपछि योजना आयोगमा गएँ अर्थ मन्त्रालयमा विभिन्न ठाउँमा जाँदाखेरि पनि त्यो समिति नभएको हुनाले पछि कहाँ रहेछ भन्दाखेरि त संस्कृति मन्त्रालयमा त्यो समिति बसिरहेको रहेछ अनि तत्काल त्यसको चाहिँ 2-3 दिन मात्रै रहेछ म्याच चाहिँ के भने त्यो क्षति मूल्याङ्कन समितिको त्यसमा 4-5 जना विदेशीहरू पनि रहेछ अनि मैले तत्काल चाहिँ त्यतिखेर के भने ल मेरो गुम्बा बिहारको के कस्तो हुँदैछ त गुम्बा बिहार पनि ठुलो क्षति भएको छ म त्यहाँ कार्यरत छु भन्दाखेरि त्यहाँ गुम्बा बिहारको बारेमा कसैले केही कुरा नउठाएको रहेछ एक दुईवटा गुम्बाहरू क्षति भयो भनेर चाहिँ पुरातत्व विभागले चाहिँ केही दुई चारवटा गुम्बा र 2-4 करोड रुपियाँको चाहिँ कुराहरू राखेको रहेछ अनि मैले त्यो कुरो त्यहाँ चाल पाइसकेपछि मैले उहाँहरूलाई भने गुम्बामा त ठुलो क्षति भएको छ चान्चुन मसँग 2700 गुम्बाहरू दर्ता भएका छन् 4500 गुम्बा बिहारहरू छन् यो देशमा चान्चुन कमसेकम 1300 गुम्बाहरू के भने तपाईँको अस्तव्यस्त भएको छ ऐतिहासिक सम्पदा तहस नहस भएको छ खै यी कुराहरू त खै हामीलाई तपाईँको जानकारी भन्ने कुराहरू छलफल हुँदाखेरि तत्काल मैले मिटिङ त्यहाँनिर उहाँहरू बोलाउने मैले चाहिँ अनुरोध गरेँ तत्काल मिटिङ बस्नुहोस् यो गुम्बा बिहारको पनि क्षतिको मूल्याङ्कन हुनुपर्छ भनेर मेरै जोडले चाहिँ तत्काल त्यहाँ मिटिङमा राख्यो त्यो मिटिङमा त्यो समितिमा चाहिँ 4-5 जना विदेशी रहेछ अनि उहाँहरूले चाहिँ मलाई सोध्नुभयो ल तिम्रो कति क्षति भयो त भन्दाखेरि मैले चाहिँ भने 20 अरब क्षति भयो भने अब 20 अरब क्षति भयो त उहाँले त प्रमाणले भन्नुभयो प्रमाण ल्याउनु पर्यो ल कसरी 20 अरब क्षति भयो भन्दाखेरि हाम्रो प्रमाण जुटाउनु सक्ने स्थिति भएन तत्काल मैले चाहिँ 1-2 दिन टाइममा विभिन्न जनप्रतिनिधि साथीहरू विभिन्न स्थानीय सङ्घ संस्थाहरू विभिन्न मान्छेसँग छलफल कुराकानी गर्दाखेरि चाहन्छु मैले चाहिँ के भने फेरि उहाँहरूले 15 अरबमा झारेँ मैले 15 अरब पनि मान्नु भएन अनि लास्टमा हुँदाहुँदै 8,92,00,000 रुपियाँमा चाहिँ उहाँहरूलाई सहमति गराउनु भएको देखियो अब त्यसको लागि चाहिँ मैले के प्राप्त भयो भन्नु खोजे ठिक छ त्यो 8,92,00,000 रुपियाँ जुन प्रस्तावित मैले हामीले राखेका थियौँ गुम्बा विकास समितिले त्यसलाई चाहिँ के भने सरकारले मान्यता दियो पिडिएनए मान्थ्यो पछि के भने फेरि त्यसको दोस्रो सम्मेलन भयो पिडिआर पनि भयो र अहिले हाम्रो गुम्बा विकास समितिको भनाइ के छ भने यो देशमा जे जति के भने क्षति भएको गुम्बाहरू छ त्यो क्षति भएको गुम्बाहरूको लागि र जे जति के भने विदेशबाट रकमहरू आउँछ जति पनि पैसाहरू आउँछ त्यो बास्केट फन्डमा आउँछ बास्केट फन्डमा आइसकेपछि त्यो 8,92,00,000,000 अलिकति अंश गुम्बा विकासले पनि पाउनुपर्छ हरेक वर्ष भन्ने स्थिति त्यो थियो त्यो हुँदाहुँदै वास्तवमा अनि हरेक वर्ष मैले चाहिँ अब राष्ट्रिय पुनर्निर्माण प्राधि वास्तवमा यो काम गुम्बा विकास समितिको होइन पुनर्निर्माण गर्ने यसको दायित्व पनि होइन यसलाई म्यान्डेट पनि छैन हामी गुम्बा विकास समितिको पदाधिकारीलाई यो कुनै म्यान्डेटै छैन हाम्रो दायित्व र हाम्रो काम पनि होइन यो काम भनेको नेपाल सरकारले सर्वशक्तिमान राष्ट्रिय पुनर्निर्माण प्राधिकरण त्यसपछि केन्द्रीय इकाइ कार्ययोजन इकाइ हरेक मन्त्रालयमा त्यसपछि जिल्लामा प्रा उहाँहरूको काम हो यो सबै उहाँहरूले चाहिँ बनाउने अब गुम्बा चाहिँ बनाउनु पाउँदैन बनाउँदैन भन्नु त मिल्दैन नि धर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत प्रोजेक्ट बनाएरै गर्नुपर्ने काम होइन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत सिएलपिआइओ भन्ने छ केन्द्रीय इकाइ कार्यान्वयन आयोजना भन्ने त्यो सबै जति पनि गुम्बाहरू छ जति पनि के भने मठ मन्दिर छ बाटोघाटो छ सबै त्यसले हेर्ने अब त्यसले गरेको छैन त्यसले हो त्यो उसलाई चाहिँ के तत्कालीन समयमा हामी सबै अन्यलमा पऱ्यौँ मैले भने नि अब यो गुम्बा विकास समितिले हेर्ने हो कि अथवा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हेर्ने कि सिएलपिआइले
हुँदैनौ कि अब त्यत्रो ठुलो विपद या त्यो अलिकति त के भने कन्फ्युजन भएको हुनाले त्यसपछि मैले के गरे भने तत्कालीन समयमा सबै के भने मैले चाहिँ अब गुम्बा विकास समिति कार्यरत भएको हुनाले देशैभरिको साथीहरूलाई मैले निवेदन मागेँ ल साथ यो के भने के कति गुम्बाहरू क्षति भएको छ निवेदन ल्याऊ मैले विभिन्न सभासदहरूसँग कुरा गरेँ विभिन्न जनप्रतिनिधिहरूसँग कुरा गरेँ विभिन्न मान्छेहरूसँग निवेदनहरू सङ्कलन मागिसकेपछि चान्चुन मसँग चाहिँ हजार गुम्बाहरूको निवेदनहरू प्राप्त गरेँ हजार गुम्बा निवेदन प्राप्त भइसकेपछि मैले चाहिँ के भने त्यो सिएलपिआयु अघि मैले भने सिएलपिआयुलाई ल यति गुम्बाहरू प्राप्त भयो यति गुम्बाहरूको नि त्यस मार्फत अब मलाई पैसा चाहियो प्रतिवेदन आयो आइसकेपछि मलाई पैसा चाहियो आठ अरबमध्ये पैसा चाहियो मलाई भनेर भन्दाखेरि उहाँहरूको अलिक त्यतिखेर कि तत्कालीनसँग के हो भने गुम्बा विहार निर्माणको लागि कुनै पनि दाताले अहिले पैसा दिएको छैन अर्थ मन्त्रालयले नारेको भने त्यस्तो दिएको गुम्बा विहारको पुनर्निर्माणको लागि कुनै पनि पैसा दिएको छैन त्यसले गर्दाखेरि अब हामी अहिले तत्काल पैसा दिनु सकिने स्थिति भएन भन्ने जस्तो कुराहरू भयो तर मैले त्यहाँनिर चाल पाएँ कि स्थानीय विकास मन्त्रालय अन्तर्गत जुन सिएलपिआयु गठन भएको छ त्यहाँ चाहिँ 92 करोड रुपियाँ चाहिँ यो चाहिँ घर निर्माणको लागि गएको पैसा रहेछ युरोपियन युनियनको त्यो पैसा चाहिँ खर्च नभइबसेको रहेछ मैले त्यो कुरो चाल पाइसकेपछि एक मिनट यसलाई अलिकति म क्लियर गर्छु त्यो कुरो मैले चाहिँ चाल पाइसकेपछि मैले सिएलपिआयुमा गएर ल यत्रो 92 करोड रुपियाँ पैसा यहाँनिर रहेछ गुम्बा बिहार यसरी अस्तव्यस्त भएको छ तस नस भएको छ वास्तवमा दायित्व जिम्मेहरू तपाईँहरूको हो हामीले त पहल मात्रै गर्ने हो हामी त एउटा मिडिएटरको भूमिका खेल्ने हो तपाईँले चाहिँ के भने यो 92 करोड मध्येमा चाहिँ पैसा त दिनु पऱ्यो नि त हामीलाई भन्ने कुरा गर्दाखेरि उहाँहरूले के भन्नु भने यो चाहिँ गुम्बा बिहारको लागि दिनु सकिँदैन यो चाहिँ घर निर्माणको लागि चाहिँ के भने युरोपियन युनियनले दिएको पैसा हो भन्नुभयो अनि मैले चाहिँ के भने अब कहाँबाट यो पैसा चाहिँ हामीले लानु सकिन्छ त यसको माध्यम के हो त भन्दाखेरि अर्थ मन्त्रालयले सहमति दियो भने यो पैसाहरू केही निकासा गर्न सकिन्छ भन्ने कुरा हो त्यसपछि म अर्थ मन्त्रालयमा गएँ वास्तवमा यो सबै कुदिराख्ने काम मेरो थिएन यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण त्यसपछि त्यहाँ अर्थ मन्त्रालयमा गएपछि अर्थ मन्त्रालयले के भन्यो भने मलाई उहाँहरूलाई नै केही रकम चाहिँ के भने रकम अन्तर गरेर खर्च गर्ने अधिकार छ जस्तै उहाँलाई घरमा बनाएको दिएको पैसा हो तर यो पैसा चाहिँ उहाँहरूले चाहेको खण्डमा रकम अन्तर गरेर खर्च गर्न सकिन्छ भन्ने चाहिँ अर्थ मन्त्रालय सहमति लिइसकेपछि अनि 41 करोड रुपियाँ चाहिँ त्यतिखेर दिनुभयो यो काम यो 41 करोडले के काम भयो 41 करोड रुपियाँ दिइसकेपछि मैले चाहिँ अब 41 करोड रुपियाँ त अब देशैभरि 1200 गुम्बाहरूको निवेदन पऱ्यो 1200 गुम्बा तत्कालीन समय सबै गुम्बा अब हामीसँग आर्थिक वर्ष पनि सिद्धिन आँटेको 2 महिना बाँकी अगाडि पैसा रिलिज भयो अब 2 महिनामा चाहिँ आर्थिक वर्ष कुरो यो 73-74 अनि 2 महिना बाँकी त्यो 2 महिनामा चाहिँ यो पैसा त्यति अब 2 महिनामा गएर त्यो 1200 गएर गुम्बा हेर्नु सक्ने स्थिति पनि भएन कहाँ चाहिँ हिमाली भेगको डाँडा काँडा भिर पाखा वन जङ्गल खोलानामा छरिएर रहेका गुम्बाहरू गएर हेर्नु सक्ने स्थिति भएन अब के गर्ने त भन्दाखेरि निवेदन प्राप्त आधारमा हामीले निवेदन चाहिँ के माग्यौँ भने गाविसको सचिवको सिफारिस पुलिसको रिपोर्ट त्यसपछि जनप्रतिनिधिको सिफारिस त्यही अन्य सङ्घ संस्थाको सिफारिस गुम्बाहरूको चाहिँ के भने भत्केको फोटो यसको आधारमा चाहिँ अब पैसा विभाजन गरौँ भनेर चान्चुन 1993 गुम्बाहरूलाई चाहिँ हामीले त्यो पैसा विभाजन गर्यौँ त्यो पैसा विभाजन गर्ने क्रममा यहाँ के हो भने अब त्यो सबैले त्यसलाई बाँड्दाखेरि त 2 लाख, 3 लाख, 4 लाख 1-1 लाख जति पर्ने भयो अब 1-2 लाखले त गुम्बा बनाउने बन्नेवाला त छैन एउटा गुम्बा भनेको पछि अलिकति यसमा विवाद सुरु भयो त्यो एक मिनट अलिकति त्यसपछि त्यो गुम्बा बन्न सक्ने त्यो स्थिति भएन नभइसकेपछि हामीले के गर्यौँ भने मैले के भने साथीहरूलाई ल सिएलपिआईलाई के भन्यो भने हामीसँग 8 अरब रुपियाँ पैसा छ यो पैसा त कुनै दिन आउँछ अहिलेलाई हामीले के भने यो 41 करोड रुपियाँ बाँडिदिउँ दामासहीले बाँकी अर्को दोस्रो वर्षमा चाहिँ फेरि पैसा आउँछ त्यसपछि हामी बाँडौँ भनेपछि एउटा मिनिमम गुम्बा बनाउनु चाहिँ 51 लाख रुपियाँ चाहिँ एउटा हामीले अनुमान गर्यौँ त्यतिखेर अब तत्कालीनसँग छिटो रिपोर्ट दिनुपर्ने केही साधन स्रोत केही नभएको सिएलपिआई पनि अन्यलमा हामी पनि अनोलमा एनआरए पनि अनोलमा त्यसपछि हामीले चाहिँ के भन्छ 41 करोड रुपियाँ दामासैले बाँड्यौँ अर्को वर्ष चाहिँ के भने आउने त्यो 8 अरब रुपियाँ मध्येबाट चाहिँ आउँछ एक दिन त्यो पैसा त्यसमध्येबाट चाहिँ गुम्बा बन्छ भने मिनिमम 51 लाख म्याक्सिमम 1 करोड रुपियाँ बाँड्यौँ 1 करोड रुपियाँ बाँडिसकेपछि अब जिल्लामा गयो पैसा पनि विभिन्न तर प्रक्रिया अलिक लामो भयो त्यसमा कसले के गर्ने कतिवटालाई दिनुभयो तपाईँले चान्चु 943 करोड जति पुग्यो त्यति 993 गुम्बालाई हामीले यो 1 लाख कममा 1 लाख ए होइन एबिसिडी क्याटेगोरी छुट्यायौँ र यसलाई चाहिँ के छ भने 5 लाख रुपियाँ हाल्यौँ र यीलाई चाहिँ के भने 3 लाख रुपियाँ हाल्यौँ त्यो चाहिँ हामीले के भने त्यो कसरी छान्यौँ भन्दाखेरि प्लेन्थ एरिया पहिले त्यो गुम्बाको हाइट त्यसको चाहिँ वाइड त्यसको अहिले चाहिँ के छ विवाद खास केही छैन अब त्यसपछि यो लामो प्रक्रियाभित्र जाँदाखेरि त्यो गुम्बा चाहिँ के भने त्यहाँ अब त्यहाँ नक्सा बनाउनु पर्ने नक्सा बनाइसकेपछि मेरोमा आउनुपर्ने मेरोमा आइसकेपछि फेरि सिएलपिआईमा जानुपर्ने त्यो सिएलपिआईले फेरि तल सम्झौता गर भन्नुपर्ने यो सबै हुँदाखेरि त्यहाँनिर कुरो के हो भने कतिपय तत्कालीन समय तत्काल सर्वे गरेर हेर्नु नसक्ने स्थिति सबै जान्नु नसक्ने स्थिति भएको हुनाले धेरै के छ भने तपाईँको चाहिँ अब एक किसिमको चाहिँ गाईगुई कुराहरू चल्यो ल यो चाहिँ पैसाको दुरुपयोग भयो भने आयो भनौँ न यो चाहिँ गुम्बै नभएको ठाउँमा पैसा पऱ्यो
पऱ्यो त्यसरी नभत्केको पनि पैसा पऱ्यो यस्ता कुराहरू आइसकेपछि त्यो जिल्ला प्राविधिक कार्यालयको मान्छेहरू जसले सम्झौता गर्नुपर्ने थियो जसले काम गर्नुपर्ने थियो उहाँहरू चाहिँ अलिकति डराउनु भयो त्यो सरकारी पैसा भोलि त सबै जेल जाने स्थिति भयो त्यसपछि अब तत्कालीन समय हाम्रो पनि अब कमी कमजोरी भयो सिएलपिआईको पनि कमी कमजोरी भयो गुम्बा विकास समितिको अहिलेको अवस्था के छ त अहिलेको अवस्था चाहिँ के छ भने अब यसमा चाहिँ केही साथीहरूले चाहिँ अलिकति के भने छिटो हुनु पऱ्यो भनेर चाहिँ तत्काल के भने त्यो स्थिति आयो छिटो हुनुपर्छ बनाउनुपर्छ भने अहिले के दबाब पऱ्यो र समिति वास्तवमा समितिले चाहिँ के भने समिति पनि दबाब अरूलाई दबाब दिने हो कि समितिको यसमा पुरा ऊ नै छैन अधिकार छैन म्यान्डेटै छैन त्यसले गर्दाखेरि अहिले चाहिँ के भने अब स्थिति कहाँ पुग्यो भने त्यो अहिले एक अरब 4,60,00,000 रुपियाँ 26,00,000 रुपियाँ चाहिँ अहिले फेरि गुम्बा पुनर्निर्माणको लागि पैसा छुट्याइदिएको छ अर्थ मन्त्रालयबाट सिधै म गएर अर्थ मन्त्रालय भनेर त्यो पैसा चाहिँ के भने एनआरए मार्फत अहिले आएको छ त्यसले गर्दा त्यो पहिलो जुन हामीले आर्थिक वर्षको लागि 1,45,00,000 त्यो चाहिँ अब अनि अहिले चाहिँ अनि त्यो पहिले कसरी के गर्ने भन्दा पहिले प्रस्तावित गरेको जति पनि गुम्बाहरू छ त्यही गुम्बालाई एकपल्ट चाहिँ के भने अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र केन्द्रीय इकाइ कार्यान्वयन इकाइ आयोजनाले चाहिँ एकपल्ट के भने सर्वे गर्ने भन्यो र सर्वे गर्नुको निमित्त अहिले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एनआरएले 2 करोड रुपियाँ पैसा निकासा गर्यो सिएलपिआईले अब के भने आजभोलि टेन्डर निकाल्दैछ र सबै जति पनि देशमा भएका गुम्बाहरू छ मैले देशमा भएका जति पनि गुम्बाहरू छ तत्कालीन समयमा खोजी निवेदन मागेर पैसा हालिदिएको छु सबैले आओ साथी हो भोलि पर्सि के भने छुट्ला जति पनि छ आओ भनेर तर कति दूर दराजको गाउँको मानिसहरू आउनु नसक्ने स्थिति कतिलाई थाहा पनि नहुने स्थिति भनेपछि अहिले फेरि अलिकति निवेदनहरू बढेको छ त्यसले गर्दाखेरि अहिले अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2 करोड रुपियाँ दिएर अत्याधुनिक के भने यो इक्विपमेन्टसहित के भन्छ चान्चुन 160 इन्जिनियर चाहिँ 31 जिल्लामा पठाउँदैछ र 31 जिल्लाबाट त्यहाँबाट चाहिँ त्यो सर्वे आइसकेपछि त्यही पुरानै गुम्बा पुरानै प्रस्तावित गरेको रकम तर अब कुनै त के भने हामीले आँखाले हेरिएन पहिले त वास्तविक कुरो त अब भन्नुपर्ने स्थिति आयो नि त आँखाले नहेरिकन दिएको हुनाले कुनै गुम्बा चाहिँ के भने थोरै मात्रै भत्केको रहेछ थोरै भत्केको हुनाले यसलाई उसलाई 10,00,000 मात्रै पनि पुग्ने स्थिति आयो कुनै गुम्बा चाहिँ के भने 2 करोड लाग्ने रहेछ उसलाई 2 करोड दिनुपर्ने स्थिति भयो अनि त्यो जुन जिल्ला प्राविधिक कार्यालयको मानिस छ उसले चाहिँ के भने तपाईँको चाहिँ अब नहेरिकन अब त्यो गुम्बा हो होइन छैन त्यसको प्रमाण नभइकन सही गर्नु सक्दिनँ म भन्ने भित्रभित्र कुरा भयो तर आधिकारिक रूपमा त जुन मैले चिठी पठाएको थिएँ त्यो त पैसै हो मैले ल्याएकै हो मैले सबै यो कथाहरू भनिसकेँ गएकै हो यी सबै कुराहरू तर अब त्यो सही गर्ने मान्छेले डरा बिचरा भोलि ऊ पनि अख्तियारमा जाने स्थिति आयो अलिकति त्यतिखेर अब यो हतारले गर्दाखेरि यो पुनर्निर्माणको बारेमा अहिले धेरै जानकारी गराउनु भयो है अब अरू विषयमा पनि जानुपर्छ हामी नरेन्द्र कुमार गुरुङसँग कुराकानी गर्दैछौँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक हुनुहुन्छ उहाँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत त्यो समिति क्रियाशील छ अब पुनर्निर्माणको बारेमा जति पनि यहाँले बताइसकेपछि अब बौद्ध दर्शन प्रवर्धनको लागि यो लामा देश दर्शन टाइपका कार्यक्रमहरू जुन पहिला हुने गर्थे यहाँले भन्नुभयो त्यो कार्यक्रममा चाहिँ के भइरहेछ प्रगति अब अहिले के भने यो अलिकति यो यो पुनर्निर्माणको लास्ट अब म अलिकति भनिहाल्छु थप कुरा भन्नु छ अलिकति लास्ट अब के छ भने अब हामी एकदम ट्र्याकमा आयौँ अहिले अब सबै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिएलपिआई अथवा गुम्बा विकास समितिले उनीहरूले एउटा कार्यविधि नै पास दोस्रो किस्ताको बजेट समेत आइसक्यो दोस्रो किस्ताको बजेट समेत आइसक्यो कार्यविधि पास गरिसक्यो अस्ति यो सङ्घर्ष समिति भन्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले सङ्घर्ष समितिको कुरा निकाल्नु भयो तपाईँले अहिले त्यसमा तपाईँको समितिले गरिरहेको काममा समितिमा त कुनै मतभेद छैन नि हाम्रो एक ढिका छ हाम्रो केही छैन हामी यो 5 जना सदस्य 5 वटा विकास क्षेत्रको 5 जना सदस्य एकजना अध्यक्ष र एकजना म कार्यकारी समिति र अहिले केही साथीहरूले अध्यक्ष चाहिँ हाम्रो खेम्पो हुनुहुन्छ कर्म छिरिङ टासी लामाज्यू अरू रसुवाको हुनुहुन्छ र अहिले चाहिँ के छ भने अब यो जुन प्रक्रिया लामो प्रक्रिया भयो पैसा समिति भन्नु कसले गठन गरेको थियो यो चाहिँ प्रक्रिया नपाउने लामो समय भइसकेपछि अब केही साथीहरूको एउटा समूहले चाहिँ के भने यसमा चाहिँ छिटो पैसा पाऊ गुम्बा सञ्चालकहरूकै तर्फबाट छिटो पैसा पाऊ छिटो होस् भन्ने जुन चाहना राख्नुभयो यसमा उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूकै कारणले गर्दाखेरि पनि सबैको कारणले गर्दाखेरि अहिले हामी एकदम ट्र्याकमा आएको छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कार्यविधि बनाइदिएको छ अहिले कार्यविधि बनाइसके निर्देशिका सिएलपिआईले बनाइसकेको छ क्वेसनहरू बनाइदिएको छ र अब म अरू सबैलाई के भन्न चाहन्छु भने अस्ति के भने एनआरएको चाहिँ के भने सिओ अब डाक्टर गोविन्द पोखरेलज्यूले हामी सबैको अगाडि भन्नुभयो अब तपाईँहरू ढुक्क भएर बस्नुहोस् सम्पूर्ण पैसा आउँछ सारा कुराहरू गर्छ सिओ जस्तोहरू पहिलाकै अवस्थामा बन्छन् पुरा निर्माण हुन्छ भयो भरको के भने पैसा आवश्यकता पर्ने पैसा दिन्छु भनेर उहाँले भनिसकेपछि
उहाँले लास्टमा के भन्नु भने अब तर तपाईँहरूले फेरि विवाद गर्नुभयो, लामो कुराहरू गर्नुभयो, यहाँ त्यहाँ गर्नुभयो भने त्यो विवादको कारणले गर्दाखेरि फेरि लम्बी प्रक्रिया लम्बिनु सक्छ र पैसा यसपल्ट पनि फ्रिज हुनसक्छ भनेर चाहिँ उहाँले चाहिँ एक किसिमको चाहिँ के भने हामीलाई सचेत गराउनु भएको छ। र यो स्थितिमा चाहिँ सबै साथीहरूले संयम भएर धैर्यतापूर्वक यसमा चाहिँ अगाडि बढेर यो प्रोजेक्टलाई चाहिँ के भने सफल गराउनुपर्छ भन्ने यो पुनर्निर्माण समिति चाहिँ मेरो भनाइ छ। अब जुन तपाईँले दोस्रो कुरा गर्नुभयो सङ्घर्ष समितिले त्यो गठन गर्नुपर्ने कारणहरू पनि अब यहाँले भनिसक्नुभयो होइन, चाँडो गरौँ भन्ने दबाब दिने उद्देश्य दबाब दिने त एकदम त्यसमा खास गुम्बा सञ्चालकहरू नै बढी हुनुहुन्छ कि अरू त्यसमा अब मलाई को को छ त्यति नाम थाहा छैन होइन, तर केही साथीहरू अब मलाई नाम थाहा छ सबै मलाई थाहा छैन, तर अब केही साथीहरू चाहिँ अब यसमा मेरो चाहिँ मेरो भनाइ के छ भने गुम्बा व्यवस्थापन समितिकै साथीहरू यसमा चाहिँ राम्रो भए राम्रो हुन्छ, विशेष गरेर लामाहरू कि बढी उनीहरू भिक्टिम भयो कि गुरुहरू चाहिँ दुःख पायो नि त बिचरा, यो त के भने वर्षौँ के भने पुनर्निर्माण नहुँदाखेरि त समस्या भयो दुःख पायो, त्यसले गर्दाखेरि अहिले जो साथीहरूले गरिराख्नु भएको छ त्यसमा ठिकै छ, तर यसलाई चाहिँ फेरि बढी धेरै कुराहरू गरेर फेरि अस्ति सिओ साहबले विवादमा जानु भएन भने विवादमा गइसके विवादमा गइसकेपछि भोलि पनि फेरि यो अलिकति लामो समय लिनुसक्छ, प्रक्रिया लामो रकम फ्रिज भयो रकम फ्रिज हुनसक्छ भन्ने स्थिति भएको हुनाले यसमा आफ्नो कुराहरू राख्नुभयो, सबै साथीहरूलाई बडो संवेदनशील भएर बस्नुपर्छ भन्ने मेरो आग्रह छ। अनि जुन अर्को तपाईँले यो अब के काम गर्दैछ त्यसले भन्दाखेरि बौद्ध दर्शनको लागि पनि त तपाईँहरू क्रियाशील हुनुपर्ने, बौद्ध धर्म संरक्षण त्यसका जुन कृतिहरू किताबहरू हुन्छन् होइन त्यसलाई चाहिँ अब त्यहाँका पूजाहरू हुन्छन् पूजा परिपाटी गुम्बा सञ्चालन भनेको त त्यो एउटा धार्मिक सन्देश फैलाउने हो, शान्तिको सन्देश फैलाउने हो नि त, त्यो काममा चाहिँ के प्रगति भइरहेछ? वास्तवमा गुम्बाहरू भनेको हाम्रो यो एउटा संस्कृति हो, एउटा सम्पदा हो, र हाम्रो आस्थाको केन्द्र छ नि त, आस्थाको केन्द्र हो, र हाम्रो यो बौद्ध मारीहरूको जीवन पद्धतिसँग नितान्त गाँसिएको एउटा के भने विषयवस्तु, त्यसले गर्दाखेरि त्यो गुम्बा भनेको एउटा के भने त्यो सधैँ त्यहाँ एउटा पवित्र स्थल हो र त्यसलाई जहिले पनि हराभरा स्वच्छ सफा सुन्दर राख्नुपर्ने हाम्रो कर्तव्य हो, हामी चाहे पनि रहेछौँ। र अहिले हामीले के गरेका छौँ भने देशैभरिका जति पनि गुम्बाका प्रमुख लामाहरू छ, प्रमुख लामालाई हामीले चाहिँ आइडी कार्ड दिने गरेका छौँ, नेपाल सरकारबाट पहिलोपल्ट यो आइडी कार्ड दिएको छौँ, त्यो चाहिँ एउटा के भने उहाँ चाहिँ यो बोनाफाइड नेपाल सरकारको के भने फलाना गुम्बाको चाहिँ प्रमुख लामा हो भनेपछि त्यो आइडी कार्ड लिएर गइसकेपछि हरेक नेपालको सरकारको अफिस कार्यालय जहाँसुकै पनि उहाँ एउटा चाहिँ प्रमाणित हुनुभयो। त्यसपछि आएर ठुल्ठुलो गुरुहरूलाई पनि रिम्पोचेहरू टुल्कुहरूलाई पनि त्यो प्रमाण त्यो आइडी कार्ड हामीले दिने गरेका छौँ। त्यस्तै आएर अहिले हामीले भर्खरै त्यो अघि मैले पनि भने सम्मान्य राष्ट्रपतिको उपस्थितिमा 400 लामा गुरुहरू त्यो बौद्ध गुरुहरूलाई जो विद्वान गुरुहरू यो त दोहोरी हो होइन, म तपाईँलाई अर्को नयाँ कुरातिर जान चाहन्छु। यसमा मैले भन्नु खोजेको गुम्बाका धेरै सम्पत्ति पनि छन् जस्तो जग्गा जमिनहरू छ, त्यसको चाहिँ तपाईँहरूले व्यावसायिक युज गर्नुहुन्छ कि अथवा ती समितिका जग्गा संरक्षणको तर्फ, जस्तै भूकम्प गएको त 31 जिल्ला प्रभावित, त्योभन्दा बाहिर पनि गुम्बाहरू छन्, तपाईँले त समग्र देशको गुम्बाको हेरिराख्नु भएको हुन्छ नि त, कि समग्र मेचीदेखि महाकालीसम्मका हिमालदेखि तराईसम्मका यी गुम्बाहरूको लागि चाहिँ तपाईँहरूले यी संरक्षण जग्गा संरक्षणदेखि लिएर तिनको व्यावसायिक प्रयोग गरेर त्यसलाई शान्त वातावरण बनाउनको लागि अरू नयाँ योजना के छ? यो बडो महत्त्वपूर्ण क्वेसन हो। वास्तवमा अहिले हाम्रो जति पनि देशमा भएका गुम्बाहरू छन् ती गुम्बाहरू वास्तवमा सबै मेरो समितिमा चाहिँ सार्वजनिक गुम्बाको रूपमा चाहिँ दर्ता भएका छन्। सार्वजनिक गुम्बा भनेको कुनै व्यक्ति विशेषको गुम्बा होइन, कुनै पनि बेला सरकारले चाहेको खण्डमा त्यो सरकारले अधिकरण गर्दछ, सरकार आफ्नो त्यो सम्पत्ति हो, त्यसले गर्दाखेरि त्यसको संरक्षण गर्ने संवर्धन गर्ने बचाउने सम्पूर्ण दायित्व पनि सरकारकै हो, त्यो सार्वजनिक सम्पत्ति हो, कुनै एउटा व्यक्ति विशेषको होइन। र त्यहाँभित्र रहेका जति पनि अहिले हामीले के गर्दैछौँ भने विभिन्न गुम्बाका लामाहरूलाई आनीहरूलाई अथवा के भने त्यहाँका लामाहरूलाई त्यहाँको अन्यहरूलाई के भने विभिन्न आयमूलक तालिमहरू दिने गरेका छौँ, जस्तै के भने थाङ्काको तालिमहरू दिनेछौँ, मूर्ति निर्माणको तालिमहरू दिनेछौँ, त्यसपछि आएर जडीबुटीको तालिमहरू दिने गरेका छौँ, त्यसपछि आएर हामीले विभिन्न अब गुम्बा कसरी सञ्चालन गर्ने त गुम्बा भनेको त एउटा सार्वजनिक थलो, त्यसमा हिसाब किताब राख्नुपर्छ, अपडेट हुनुपर्छ, कुनै पनि बेला मानिसहरूले आएर हेर्नुसक्छ, सिडिओ कार्यालयको मान्छेहरू आउनुसक्छ, म गएर पनि अब एउटा कुरा सोधिहालेँ हिसाब किताब कुरा गरौँ, अब यो तपाईँले 140 करोड रुपियाँ पोहोर विनियोजन गरेर बाँडिसक्नु भएको, अहिले 1,45 करोड रुपियाँ आइसकेको भन्नाले अडिटिङ कसरी हुन्छ यसको? यो चाहिँ के नेपाल सरकारको प्रचलित ऐन कानुन अनुसार हुन्छ अडिटिङ, पुरा 141 करोड रुपियाँ त त्यो अब यसपल्ट समितिले नै अडिट गराउँछ नि त, समितिले गर्छ। नेपाल सरकारको के छ भने जुन निकायले खर्च गर्छ, जस्तै के छ भने सम्झौता गर्ने अधिकार भनेको चाहिँ जिल्ला प्राविधिक कार्यालय हो त्यो जिल्लामा, उसैले के छ भने उनीहरूको नेपाल सरकारको प्रचलित ऐन नियम अनुसार खर्च गर्छ र त्यो नेपाल सरकारको प्रचलित ऐन नियम अनुसारै त्यसको चाहिँ अडिटिङ हुन्छ, यसरी भइरहेको छ यो। र अहिले जुन गुम्बाहरूको चाहिँ तपाईँ जग्गाको संरक्षण कुरो निकाल्यो, जग्गाको संरक्षण अहिले हामीले के सोचिरहेको छौँ भने हरेक गुम्बाहरूमा चाहिँ जुन धेरै जमिनहरू छ त्यहाँ चाहिँ रुख बिरुवाहरू रोप्ने, त्यसपछि त्यहाँबाट किबीको फलफुलहरू किबीहरू लगाउने, त्यसपछि अन्य आयमूलक के
व्यक्तिलाई त्यसमा व्यक्तिको हक लागेर त्यसको जग्गा चाहिँ गुठीको भनम यो गुम्बाको जग्गा व्यक्तिको नाममा नजाओस् तर्फ तपाईहरु सजग हुनुहुन्छ व्यक्तिको अस्तमा जति पनि गुम्बा छ दुईटा गुम्बाहरु छ देशमा एउटा सार्वजनिक गुम्बा एउटा व्यक्तिगत गुम्बा व्यक्तिगत गुम्बा पनि दर्ता गर्न सक्छौ हामी त व्यक्तिगत गुम्बा भनेको चाहिँ उसको व्यक्तिगत निजी सम्पत्ति नै हो आफ्नो किसिमले उले प्रयोग गर्न पाउँछ तर सार्वजनिक गुम्बा हाम्रोमा दर्ता गरिसकेपछि त्यसको विधान हुन्छ हाम्रो एउटा विधान छ त्यसको सञ्चालक समिति हुन्छ त्यसको एउटा सबै कुरो नियम कानूनहरु हुन्छ त्यसको कसरी के भने खर्च गर्ने कसरी राख्ने हिसाब किताबको सबै प्रक्रिया हुन्छ त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ के भने यो जुन जति पनि यो गुम्बाहरु छ जग्गाहरु छ र के भने गुम्बाहरु छ त्यसलाई चाहिँ के भने सार्वजनिक त्यसका लालपुर्जाहरु राखेर बस्नु भएको छ सबैको लालपुर्जा छ सबैको के भने कति भए लालपुर्जा छ कति सरकारले दिएको के छ भने सार्वजनिक जग्गा भने सरकारले दिएको हुनुपर्छ कति व्यक्तिले दिएको भने व्यक्तिले दिएको डकुमेन्ट छ सबै डकुमेन्ट छ र अपडेट छ र जति पनि त्यो मैले भने त्यो एउटा हाम्रो के भने एउटा पुरा नियमसङ्गत राखिएका गुम्बाहरू हुन् र यो गुम्बाको विषयमा अलिकति अझै यदाकदा काहीँ न काहीँ भ्रम छ कि यो सबै के छ भने नेपाल सरकारले नै यो पहिलेदेखि संरक्षण गर्दै आएका गुम्बाहरू हुन् जे जति अहिले जुन ठुल्ठुला बनाएका गुम्बाहरू छन् काठमाडौँका ती सबै हाम्रो धर्मगुरुहरूले संसारभरि गएर चाहिँ के भने भिक्षादान गरेर ल्याएर बनाएका सम्पत्तिहरू हुन् त्यहाँनिर हजारौँ लामा गुरुहरू हामीले पढाइरहेको छौँ सरकारले पढाउनु पर्ने कामहरू चाहिँ के भने हाम्रा गुरुहरूले चाहिँ गुम्बाहरूले विद्यार्थीहरू सयौँ विद्यार्थीहरू पढाइरहेको छ आज उनीहरूको चाहिँ के भने भविष्यको बारेमा चाहिँ के भने हामी चिन्तित छौँ गुम्बा विकास समिति चिन्तित छ त्यसले गर्दा नेपाल सरकारले तत्काल ती पढ्ने विद्यार्थीहरूको लागि पनि एउटा कसरी शैक्षिक स्तर निर्धारण गर्ने त्यो पनि एउटा व्यवस्था गरिदिनुपर्नेछ यो संसार अब सधैँ यो के भने लामा गुरुले भिक्षा मागेर मात्रै गुम्बामा चलाउन सक्ने स्थिति पनि छैन नयाँ ढङ्गमा जानु पर्यो व्यावसायिक भनेको उहाँहरूले यो शिक्षा जुन तपाईँको बौद्ध दर्शनको शिक्षा सँगसँगै आयामूलक किसिमको हुनपर्ने लामाहरू भिक्षुहरूको लागि पनि जीविकोपार्जन उहाँहरूले पनि नयाँ प्रविधिमा जानुपर्ने बेला आएन एकदम त्यो आइसक्यो त्यो अब राज्यले एकदम गम्भीर भएर सोच्नुपर्ने स्थिति छ अहिले मैले भनिसकेँ कि अब सबै लामा गुरुले भिक्षा मागेर मात्रै विद्यार्थीहरू पढाउन सक्ने स्थिति छैन यो विद्यार्थी पढाउने भनेको नेपाल सरकारको दायित्व हो नेपाल सरकारले जिम्मा लिनुपर्छ त्यहाँनिर त्यहाँनिर स्कुलको के अरे बौद्ध विश्वविद्यालयहरूसँग यसको आबद्धता कस्तो छ त अहिले हाम्रो भनाइ त्यही छ जति पनि गुम्बा शिक्षा पाएका छन् गुम्बामा के भने जति पनि विद्यार्थीहरू छन् उहाँ त्यो विद्यार्थीहरूलाई चाहिँ के भने तिनीहरूलाई चाहिँ अब त्यो किसिमको टिचरहरू दिने सारा कुराहरू उपलब्ध गराउने ती गरिसकेपछि त्यहाँबाट लिएको डिग्रीहरूलाई चाहिँ के भने यो नेपाली नेपाल लुम्बिनी विश्वविद्यालय भने जो स्थापना गरेको छ त्यसले त्यही मान्यता दिनुपर्छ भनेर हामीले बारम्बार त्यो कुरा राखेको छौँ र सधैँ के छ भने अब यो हजुर सरकारले चाहिँ अब यसको बारेमा चाहिँ पुरा जिम्मेवारी नदिगन जिम्मेवारी नदिगन स्थिति छ समय सकिने लागेको छ छोटो तपाईँलाई केही सेकेन्ड अब हाम्रो देशका गुम्बाहरूमध्ये तपाईँहरूले एउटा अत्यन्त विश्व सम्पदा सूचीमै सूचीकृत भएका र महत्त्वपूर्ण भन्ने चाहिँ कता कताका कुन कुन गुम्बा पर्छन् छोटो भन्न सक्नुहुन्छ धेरै छ धेरै छ यो सबैको अहिले म नाम नलिउँ धेरै गुम्बाहरू छन् हाम्रो जस्तै पुरानो चिरी गुम्बाहरू भयो बिगो गुम्बाहरू प्रशस्ती छन् त अन्तिममा अब समय सिद्धिन आँटेको म के भन्छु भने यो तपाईँको एउटा बडो संवेदनशील विषय छ धार्मिक सम्बन्ध धार्मिक विषय मान्छेको आत्मासँग गाँसेको विषय मान्छेको चाहिँ के छ एउटा जीवन पद्धतिसँग गाँसेको विषय भएको हुनाले यसको विषयमा चाहिँ सरकार अथवा समुदाय सरकार समुदाय सबैजना संवेदनशील भएर धार्मिक सहिष्णुतासहित हामी अगाडि बढ्नुपर्छ र एकताबद्ध भएर के भने सबै सम्पदाहरू गुम्बा विहार मठ मन्दिर सबै पुनर्निर्माण गर्नुपर्छ सबै नेपालीहरूलाई चाहिँ के भने मेरो विनम्र आग्रह छ सबै साथीहरूलाई धन्यवाद धन्यवाद यो गुम्बाको बारेमा ओझेल परेको विषय यो धार्मिक आस्था र शान्तिसँग जोडिएको विषयमा यहाँले जानकारी गर्नुभयो पुनर्निर्माणलाई केन्द्रित गर्नुभयो आफ्ना कुराहरू नरेन्द्र कुमार गुरुङजीलाई धन्यवाद ल धन्यवाद मलाई पनि आफ्नो कुराहरू भनाइराख्ने दिनुभयो र सम्पूर्ण श्रोता वर्गमा पनि मेरो धन्यवाद नमस्कार हामीले कुराकानी गऱ्यौँ नरेन्द्र कुमार गुरुङसँग जो कार्यकारी निर्देशक हुनुहुन्थ्यो बौद्ध दर्शन प्रवर्तन तथा गुम्बा विकास समितिको कार्यक्रम सकिएको छ आज्ञा चाहन्छु नमस्कार